तस्मै श्री गुरवे नमः। मित्र कमल पाणी चा कमला सनायास हातमा नरियल दिन पर्यो तुला चढ्ने पुरुषलाई नरियल त्यही छ त्यही हुँ ल्याएको पूर्व फर्केर बस्ने नरियल छोपेरै बस्ने फेरि लगाएका गहना धनभार निकाल्नु होला ल बस्नुस् है पूर्व फर्केर बस्नुस् उत्तर दक्षिणतर्फ पल्लामा पैसा राख्नुस् अब उहाँको वजन बराबर पैसा राख्नुस् अनि के राख्नु भने अन्न फलफुल अब के सुन चाँदी धन अब जे राख्ने राख्नुस् ओम नमो नमस्ते श्रीभूतानि श्रीपादसमृतान्दिनी श्रीपाद यदन नतिरेता हितवानसा महिमातो जायसा पुरुष पादोस्या धर्माणि प्रथमान्यासनत्यानार्या तस्य तस्तया वेदातु द्रुपमेति तन्मर्त्यं स्वादे भक्तया माजानमग्र्या तमादित्यं बाणाया तपसा परस्तात् तमेव्यादेत्तमृतया तेनेन्नाया पन्था विद्यते नयायम् प्रजापति सरतिया गर्भे अन्तरजाय मानु भया उदाभि जाय ल त्यो उहाँलाई फोटो खिच्ने खिचो बस्नु भयो ल बढी भयो भने निकाल्नुस् कमी भए थप्नुस् ल भयो गीता नामले देवही मम भन्नुहोस् आफ्नो सम्झिनुहोस् काम बाङ मन काया कर्म सफल पाप निशनार्थ
महात्मा समतो तिल मिदय समोकनाथेभ्यो समस्त श्रोता दानहं ग्रहणं योगेभ्यो श्रद्धातु मह मुत्सृजयते तस्सन्न मम। ल अब छोडिदिनु हजुर। एउटा दाना प्रतिष्ठा 1-2 पैसा हातमा लिन पर्यो हजुर, हातमा 1-2 पैसा लिन पर्यो। तिलनिया चोबेर संकल्प गर्नु। हरिओम तत्सत विष्णु विष्णु हत्या पूर्व उच्चारित संकल्प सिद्धिरस्तु। दान प्रतिष्ठा तेन तुभ्यं सम्प्रदाय। ल तत्सन्नाम त्यही राखिदिनु यहाँ। त्यो सयदानहरु छ भने लिएर आउनुस्। अहिले सम्मान गर्ने कार्यक्रम अलिकति पछि है। यहाँ बुढापात्रो गरेपछि यहाँ सबैलाई फेरि विसम्मान हुन्छ, रात पर्छ। त्यस हुनाले पहिले हामीले काम भ्याएर सम्मान गर्ने। पछि अहिले सम्मान गर्ने एकछिन धैर्य हुनुहोस् है। त्यही राख्नु। कार्यकर्ताहरूले बुढापात्रो लिएर दक्षिण दिशा जाऊ। आग्नेय दिशा का अग्नि देवता
दक्षिण दिशा जाऊ दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ नैऋत्य दिशामा बारुणी देवीले तिरपाला जगाऊ हरि हरि नैऋत्य दिशामा बारुणी देवीले तिरपाला जगाऊ कुनै देवी माथि दसैँ दिशा आरती कुनै देवी माथि दसैँ दिशा आरती कुनै देवी माथि दसैँ दिशा आरती कुनै देवी पराराणी हम सबसरी सिंहजी पूर्वताणी चंद्रगुणाणी मास मासो तमया कालमन पदमाते कालमन सुगताते पूर्णमन सोपरि दिनाउ सदा सरी तीन गुरु हो धनराशि तुझे तवे न से आत्मराशि आदि दिन को कलश कर के पूर्व को सांग सिता तक हम चक्र विभाग के पूर्व को सांग सिता इन्हीं तुम्हारी जो पूर्व को कहेगा कि असफल हो रहा है पुनराप तपस्या विक्रमे सतत प्रयोजन स्वाहा ये हम लोग कहां जाए तो डालूंगा आओ गाइड करने है कि नहीं ये गाइड करना पड़ो विषय कर्म करते संकल्प गरेको राख्न मिल्दैन घर त्यसको लागि सक्नु पर्छ अब राखिदिने घर राख्नु पैसा पछि थप्न मिल्छ संकल्प गरेपछि फेरि चालन त्यति एउटा कटौरा चाहियो त्यो कहाँ जानुभयो त्यो घिउ होइन त्यो होइन त्यही गरेको बनाउनु त त्यहाँ कहाँ गयो भने त्यो सूर्य पण्डितजी हजुर दौडीको दिन पर्छ नि घेर त छैन हेरेपछि कौनी हो त्यही ल्याउनु पूजा हिरण्यगर्भ संवर्ताय बेतस्य जातपरिगाय सदार पृथ्वी कसमदेव विद्यमान मार्दन गर्नुस् त्यहाँ हात चेपेर शिरमा लगाउनुस् नमस्कृताय सहस्रमूर्ताय सहस्रपाद अक्षररूपावे सहस्रनाम्ने पुरुषाय सहस्राते सहस्रकोटि युगधारिणे नमो नमः हरियम तत्सत् हातमा उठाउनुस् तिलानिसित विष्णु श्रीमात भागवतो महापुरुषस्य विष्णुराग प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणे ब्रह्मण द्वितीय प्रार्थे श्री सुतवरा कल्पे विवेचित मंत्र अष्टाविंशति में युगे शतत्रता द्वापरांते कलियुगे कलियुगे स प्रथम चरणे भारतवर्षे भारतखण्डे कोपा झण्डा मनर पूर्वास्तमं यः पुण्यमो बौद्ध अवतारे शरीर जन्मत्यानां
पराधामी नाम संवत्सरे शीर्षोजे पूर्व उत्तरायणे चन्द्रमति घडारे मास मासोत्तमे फाल्गुन पद्मासे फाल्गुन शुक्ल पक्षम पूर्णिमां सुपूर्णे तिथौ सोमवासरे देव गुरु धन राशि स्थिति चंद्रमासी सिंह राशि स्थिति अन्य सुगरे श्वेत राशि स्थिति ग्रह चिदम अद्य कौरिण्य गोत्र उत्पन्न खड्गवाद नाम वर्मान सपत्नी सपुत्र वधु सभ्रात वधु सहित सपरिवार सुरते स्मृति पुराणोत्तर फल प्राप्तार्थे अप्राप्त लक्ष्मी प्राप्तार्थे प्राप्त लक्ष्मी चिरकाल समर्थनार्थे इच्छित कामना सिद्धार्थम गाय कबाचिकम लक्ष्मी नारायण पूजन कर्म कर्त संगीत सिद्धार्थकम अष्ट चिरंजीवी पूजन कर्म करते संगीत सिद्धार्थक माँ काली मानी जन्मेंद्र कीर्तानि च तानि तानि विना शांतिं पद दक्षिणां पदे पदे तिम्रै शरण तिम्रै शरण तिम्रै शरण हे तिम्रै शरण नमः शिवाय ओम नमो भगवते वासुदेवाय हरि नमः के भाव भने स्टिल कहाँ गर्ने र त्यो सेली बिगारे कि 4.5 भाव उर्ने त अब एकैछिन त्यो घडा कटोरा हेर्नुहोस् निक्रा हो त उनीहरू टपरीमा पैसा राख्नु त्यो आफ्नो छाया हेर्न पर्छ नि ऐनी पठाएको गर्छ त केही छ गरे घिउ छ त्यसमा के छ पाला साला छ ठिक छ हुन्छ त्यही या त लिनुहोस् कि त्यही भए पनि हुन्थ्यो अहिले फिर्ता गरिदिनु त्यही हजुर यतिजना ल्याउनुहोस् हरियम ते उठाउने त्यसलाई हरियम त सपरिवार साथ दूसर लड्ने लाग्यो सुन्दर बनाहम आगमिदम माध्यमले पुनः देवता हम कार्तिका पात्र पंच देवता हम ताम्र पात्र दायित्व देवता हम प्रयाय वशिष्ठ गोत्र 10 रुपैयाँ ल्याउनु साथ हामी 10 रुपैयाँ हो शुद्धिरस्तु हो सुवर्ण घृत काश पात्र दान कर्मण प्रतिष्ठा संगत सिद्धार्थम इदम रूपम चंद्र देवताकम एतात्र यथा नाम देवताकहम आकाश काशल्य मम आत्मा त पैसा दिनु ल त्यो कटोरा राख्ने पैसा दिनु पुरा पठाइदिनु होला
त्यो शिवजी छन् त्यहाँ जलधारी छ त्यो निकालेर ल्याएर आउँछ शिवजी हजुर अब यी बर्माजी ओखलिदिनु दहीको भाँडा होला नि त्यहाँ त्यो माथि चढाइदिनुहोस् घोप्टाइनु ओम अर्को परिणाय नमः बन्द भएका यानि पापाने जन्मन्त्रका नमः सबै ल उता बसौँ फुलेर हात जोडौँ सबै कर्ताहरूले कोही भन्छन् बुद्ध येशू शिव मोहम्मद ठुला हुन् कोही भन्छन् बुद्ध येशू शिव मोहम्मद ठुला हुन् मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन् मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। माफ गर्नुहोला, मैले आजसम्म कुनै भगवानलाई भेटेको छैन, देखेको पनि छैन। सुनेको छु सबै निराकार हुनुहुन्छ, जसलाई देख्न हामी मन्दिर जान्छौँ, मठ मस्जिद गुम्बा र चर्च धाउँछौँ, तर यो जान्दैनौँ उनै निराकार ईश्वरले आफ्नो आकारको रूपमा हामीलाई बाहमा पठाइदिनु भएको छ। उनै जिउँदा ईश्वरलाई हामी व्यवस्था गर्छौँ। तपाईहरूको प्रश्नको एउटै जवाब छ मेरो, बस मेरो निम्ति भगवान भनेकै यिनै हुन्। मलाई जन्म दिने आमा र मलाई कर्म दिने बाबा। मेरो निम्ति उहाँभन्दा ठुला देवता अरू छैनन्। भगवान मैले यी मेरा देवतालाई सदा खुसी र सुखी राख्न सकूँ। मेरो यो भजन उहाँहरूप्रति नै समर्पित छ। कर्म दिने बाबा ठुला, जन्म दिने आमा। कर्म दिने बाबा ठुला, जन्म दिने आमा। बाबा आमा मैले मान्ने ठुला भगवान, ठुला भगवान।
हे जसले जे भने नि मेरो निम्ति हुन् रामा ठुला देउता बाबुआमा जसले जे भने नि मेरो निम्ति हुन् रामा ठुला देउता बाबुआमा जसले जे भने नि मेरो निम्ति हुन् रामा ठुला देउता बाबुआमा बाबुआमा जसले जे भने नि मेरो निम्ति हुन् रामा ठुला देउता बाबुआमा जसले जे भने नि मेरो निम्ति हुन् रामा ठुला देउता बाबुआमा जसले जे भने नि मेरो निम्ति हुन् रामा ठुला देउता बाबुआमा हे श्री राम जसले जे भने नि मेरो निम्ति हुन् रामा ठुला देउता बाबुआमा जसले जे भने नि मेरो निम्ति हुन् रामा ठुला देउता बाबुआमा नौ महिना कोखमा राखे हुर्कै बढाइ गर्दा 9 महिना कोखमा राखे हुर्कै बढाइ गर्दा आफू रुँदैन र भन्थ्यौ मलाई दुःख पर्दा हे आमा बाको ऋण कहिले तिर्न सकिन्न नबुझेको हो किन आमा बाको ऋण कहिले तिर्न सकिन्न नबुझेको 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 किन हे श्री राम आमा बाको ऋण कहिले तिर्न सकिन्न नबुझेको किन आमा बाको ऋण कहिले तिर्न सकिन्न नबुझेको किन आज म तपाईँलाई घुमाउन लान्छु तीर्थ सधैँ हजुरको कच कहिले छोराले घुमाउनु लगेन भन्नुहुन्छ आज तीर्थ जाने उतै मन्दिर सन्दिर घुम्ने उतै रमाएर आउने हुन्न बा
मलाई